everyone. So today I, Dr. Yusha Pokhara, second year pediatric resident, am here to present on the pediatric airway breathing and circulation management in brief. Today's main objective is to help us to assess a child and manage the pediatric ABC accordingly when a child presents in the emergency department. एउटा बच्चा इमर्जेन्सी डिपार्टमेन्टमा आउँदाखेरि हामीले सुरुमा इनिशियल असेसमेन्ट गर्दाखेरि देयर आर मेनली 4 things that we should be able to answer. First is what is the general impression of the child, how serious it is, so that accordingly what is the urgency to intervene, and the cause of the illness. This should always be able to be answered, and the most useful and important tools which can help us is one is the pediatric assessment triangle and the other is the Pew score. Before going into pediatric assessment triangle and Pew score, while assessing, we should always remember this shortcut direct भनेको चाहिँ detection, intervention, reassessment, and यो सँगसँगै effective communication र teamwork. भनेपछि कुनै पनि कुरा हामीले बच्चामा we detect a problem, we intervene it, and then we reassess. यो चाहिँ हाम्रो vicious cycle मा जानुपर्छ. To make this more clear, I would like to give a case scenario. For example, a 2-year-old girl, या हाम्रोमा एकदम common हाम्रो pediatric ER मा हाम्रो पासको ER मा आइराख्ने केस के example दिन चाहन्छु हैन. A 2-year-old child has diarrhea for 2 days. The parents say that she's not playful and has not been talking much and she's sleeping a lot. त्यो भनेर बच्चालाई लिएर आएको छ. उसको on examination heart rate is 180 per minute, BP is 90/60, respiratory rate is 33 per minute, saturation is 98% in room air, and she has not passed urine since the previous night. यो सुन्ने बित्तिकै हाम्रो दिमागमा एउटा डिटेक्सन भइहाल्छ भन्दाखेरि यो बच्चालाई डायरिया भएको छ, डिहाइड्रेसन, most probably उसलाई dehydration छ, dehydration को signs छ भनेपछि our detection is the child has dehydration. Intervention हामीले के गर्छौं भन्दा युरिन पास गरेको छैन, ट्याकिकार्डिया छ, बच्चा लेथार्जिक छ भनेपछि फ्लुइड चाहिन्छ भनेर इन्टरभेन्सनमा हामीले क्लिनिकल एक्जामिनेसन गर्छौं. त्यो सँगसँगै उसको परफ्युजन स्टेटस के छ त, युरिन आउटपुट भइराछ कि छैन, अनि परफ्युजन इज इम्पोर्टेन्ट. युरिन आउटपुट घट्नु, मेन्टल स्टेटस चेन्ज हुनु भनेको परफ्युजन कम भएको भन्ने बुझिन्छ. सो त्यो हामीले रिअसेस गर्छौं र इफेक्टिभ कम्युनिकेसन र टिमवर्कमा we discuss the patient status and management with the team र उलाई चाहिने IV line, fluid, monitoring मा राख्ने कुराहरु र उलाई त्यसपछि चाहिने जुन मेडिसिनहरु छ त्यो सबै चाहिँ हामीले इफेक्टिभ कम्युनिकेसन र टिमवर्कमा गर्छौं. सो जुन पनि केस आउँदाखेरि हामीले डाइरेक्ट चाहिँ लागू गरेर त्यही अनुसार म्यानेजमेन्ट गर्दाखेरि राम्रो हुन्छ. So moving on to the first tool, pediatric assessment triangle. It has 3 sides like in a triangle. एउटा हामीले appearance हेर्छौं, एउटा breathing हेर्छौं र circulation हेर्छौं. र जुनमा गडबडी देखिन्छ त्यो अनुसार हामीले एउटा assessment बनाउन सक्छौं कि बच्चामा चाहिँ यो गडबड भइरा हुन सक्छ. जस्तो उसको breathing, अब यसको चाहिँ प्यारामिटर्सहरु छ जुन मैले अहिले सरर भनिदिन्छु. तर सपोज उसको अपीयरेन्समा केही प्रब्लम छ हैन, उ एकदम लेथार्जिक छ अथवा इनसोल्युबल क्राई छ, इनकन्सोलेबल क्राई छ, कुनै पनि फिचर छ भनेपछि एज तल 6वटा यो ट्रायंगलमा हेर्न सकिन्छ. लेफ्ट साइड ह्याम्पर हुँदाखेरि आइदर लेफ्ट साइड मात्रै ह्याम्पर छ भने CNS इन्भल्भमेन्ट अर मेटाबोलिक along with either breathing or circulation pathology. It can be respiratory failure or shock. त्यसको circulation मात्रै गडबड छ भने यो पेशेन्ट चाहिँ shock मा छ भन्ने बुझ्न सकिन्छ. र
ब्रिदिङ ट्रायल्स अनुसार केही गडबड भेट्यो भने चाहिँ बच्चा आइदर रेस्पिरेटरी डिस्ट्रेस अर रेस्पिरेटरी फेलियरमा छ, तीनटै इन्भल्भ भएको छ भने चाहिँ बच्चा कार्डियोपल्मोनरी फेलियरमा छ भनेर हामीले एउटा फर्स्ट इम्प्रेसन बनाउन सक्छौँ। यसको लागि चाहिँ टेबल नै छ, त्यही भएर त्यस्तो गाह्रो हुँदैन, टेबल फलो गरेर हामीले यो यो डिफ्रेन्सिएट गर्न सक्छौँ। यो सँगै देयर इज अल्सो अनदर टुल कल प्यू स्कोर। प्यू स्कोर चाहिँ एकचोटि भन्दा पनि रिपिटेड मोनिटरिङलाई एकदम हेल्प गर्छ, वेदर द चाइल्ड इज डेटेरिएटिङ अर द चाइल्ड इज इम्प्रुभिङ भन्ने कुरामा। यसमा पनि तिनवटा छ, कार्डियोभ्यास्कुलर, रेस्पिरेटरी र बिहेभियर भनेर। कार्डियोभ्यास्कुलर अब इट इज नट भेरी हार्ड टु फलो दिस, किन भन्दाखेरि उसको हामीले भाइटल्स लिन्छौँ, एक्जामिनेसन गर्छौँ, त्यो अनुसार चाहिँ वेयर डज द चाइल्ड फल भनेर हामीले स्कोर निकाल्ने। सो कार्डियोभ्यास्कुलरमा हामीले तीनवटा कुरा हेर्नुपर्छ। एउटा भनेको उसको कलर पिङ्क छ कि मल्टेड छ, ग्रे छ, अर्को क्यापिलरी रिफिल टाइम, र अर्को भनेको हार्ट रेट हेर्नुपर्छ। यो तीनटा उसको कुन छ त्यो अनुसार यहाँ टेबलले हुन्छ, टेबलमा उसको स्कोर कति हुन्छ निकाल्ने। त्यस्तै रेस्पिरेटरी प्यारामिटर्समा उसको रेस्पिरेटरी रेट कति छ, रिट्र्याक्सन के छ, रिट्र्याक्सनलाई हामीले माइल्ड, मोडरेट र सिभियरमा छुट्याउन सक्छौँ। माइल्ड भनेको सबकोस्टल अर सबस्टर्नल रिट्र्याक्सन भयो भने मात्रै, इन्टरकोस्टल अथवा सुप्राक्लाभिकुलर रिट्र्याक्सन छ भने मोडरेट, र सुप्रास्टर्नल स्टर्नल रिट्र्याक्सन छ भने चाहिँ त्यसलाई हामीले सिभियर मानेर त्यही अनुसार 3 पोइन्ट्स दिन सक्छौँ। र बिहेभियर पनि उसको कुन बिहेभियरमा पर्छ त्यो अनुसार हामीले स्कोर गर्न सक्छौँ। त्यो टोटल स्कोरिङ निकाल्छौँ र त्यो अनुसार हाम्रो फर्दर म्यानेजमेन्टलाई हेल्प गर्छ। अनि 2 पोइन्ट्स एज मेन्सन हियर, 2 पोइन्ट्स क्यान बी एडेड फर नेबुलाइजेसन चाहिरहेछ, विज छ, एकदम सक्सनिङ चाहिरहेछ, धेरै सिक्रेसन छ, और अब पोस्ट सर्जरी केस छ, रिपिटेडली भमिटिङ छ भने यिनीहरूलाई एडिसनल 2 पोइन्ट्स दिन सकिन्छ। So according to the points we give to the child, the management उसको कति एग्रेसिभ हुनुपर्छ म्यानेजमेन्ट भन्ने कुरामा हामीलाई गाइड गर्छ। 0 to 2 छ भने चाहिँ there is no change in the child status and regular rounding is acceptable। जे हामीले म्यानेजमेन्ट गरिरहेछौँ त्यसैलाई कन्टिन्यू गर्न सक्छौँ। कलरमा पनि ग्रीन, यसलाई ग्रीनले डिनोट गर्छ। येलोको चाहिँ दुईटा शेड छ। 3 to 4 छ भने चाहिँ हामीले चाइल्ड्स केयर इज वर्सनिङ भन्ने कुरा बुझ्नुपर्छ र इमिडिएट असिस्टमेन्ट चाहिन्छ। यहाँ मेन्सन गरे अनुसार पनि हामीले आवरली चाहिँ उसलाई रिअसेस गर्नुपर्छ। पिडियाट्रिशियन रेस्पोन्स शुड बी विदिन that 1 hour and plan of care may change according to the status। 5 छ भने child status is deteriorating र उसलाई चाहिँ तुरुन्तै अरू कन्सल्टेसन पनि चाहियो र म्यानेजमेन्ट त्यही अनुसार तुरुन्तै टु इम्प्रुभ द आउटकम्स इट हेज टु बी डन देन एन्ड देयर। 6+ छ भने चाहिँ इन्टरभेन्सन तुरुन्तै नै गर्नु पर्यो अलङ विथ पोसिबल ट्रान्सफर टु पिआइसियु भन्ने कुरा चाहिँ यो स्कोर अनुसार हामीले फलो गर्न सक्छौँ। अब यो नेक्स्ट 2 स्लाइड्समा चाहिँ एज अनुसारको कुन कति पोइन्ट्स दिन सकिन्छ भनेर दिस इज अ गाइडलाइन द्याट क्यान बी हेल्पफुल। सो इट हेज द कन्सियस लेभल, रेस्पिरेटरी रेट, स्याचुरेसन, हार्ट रेट एन्ड क्यापिलरी रिफिल टाइम। According to the examination findings, we can give the score accordingly. So with this, we can assess the child and intervene accordingly. Now going to the today's topic proper, we have to discuss pediatric airway differently as compared to adults because they do differ, and management of pediatric airway is always considered more difficult than adults for some reasons as mentioned below. First is the shape of the pediatric airway is conical, and that means ठुलो मान्छेमा vocal cord को लेभलमा the airway is the narrowest, while in children the narrowest part of the airway is below the vocal cords. यसको clinical significance भनेको चाहिँ एउटा कहिलेका obstruction चाहिँ
सबग्लोटिक रिजनमा नि हुन सक्ने भयो। अर्को हामीले एयरवे मेन्टेन गर्दा इन्टुबेट गर्दाखेरि कहिलेकाहीँ भोकल कर्डबाट इटी ट्युब पास गर्दाखेरि सबग्लोटिक गएर पनि हामीलाई पास गर्न गाह्रो भएको छ भने हामीले कहिले पनि जबरजस्ती गर्नु हुँदैन, किनभने देयर मे बी सम सबग्लोटिक अब्स्ट्रक्सन अथवा चाहिँ त्यहाँ न्यारो भइरहेको हुनसक्छ। त्यस्तोमा चाहिँ हामीले वान साइज तलको इटी ट्युब युज गर्नुपर्छ। त्यस्तो अर्को चाहिँ द अक्सिपुट अफ द चिल्ड्रेन इज बिगर। त्यसले गर्दा के हुन्छ भन्दाखेरि उसको हेड फ्लेक्स हुन्छ, नेक फ्लेक्स हुन्छ र त्यसले गर्दाखेरि प्रपर एयरवे पेटेन्ट हुँदैन। सो यसको इम्पोर्टेन्स चाहिँ पोजिसनिङ अफ द चाइल्डमा आउँछ, जुन म नेक्स्ट स्लाइडमा पनि देखाउँछु, विच सुड बी द प्रपर पोजिसन टु मेन्टेन अ प्रपर एडिक्वेट एयरवे। त्यो सँगसँगै ओरल क्याभिटीमा लार्जर टङ हुन्छ, कम्पेरिटिभली लार्जर टङ। एपिग्लोटिस इज लार्जर एन्ड फ्लपी एज इन द डायग्राम सोन हियर। र ल्यारिङ्स पनि एन्टिरियरली प्लेस्ड हुन्छ, जसले गर्दाखेरि इन्टुबेसनमा अलिक डिफिकल्टी हुनसक्छ। सो फर दिस द पोजिसनिङ अफ द चाइल्ड इज भेरी इम्पोर्टेन्ट। अनि अर्को पोइन्ट चाहिँ इफ द चाइल्ड इज कोमाटोज, त्यस्तो बेला चाहिँ नेजो द हाइपोफेरेन्जियल टोन इज भेरी डिक्रिज। त्यसले गर्दाखेरि सबै स्ट्रक्चर्सहरू फ्ल्यासिड जस्तो भइदिन्छ, त्यस्तोमा एयरवे मेन्टेन गर्न चाहिँ गाह्रो हुनसक्छ। सो दिज आर सम पोइन्ट्स द्याट वी सुड किप इन माइन्ड. So while assessing the airway of a child who presents to us, we should always allow the child to choose the position of comfort. Especially we try to assess for the inadequate airway in the child. Some clues are abnormal sounds that may be present. If there is intrathoracic obstruction, we can find signs of distress along with prolonged expiration or wheeze, as in bronchial asthma or any parenchymal diseases, bronchitis. If there is extrathoracic obstruction, certain sounds we can hear are stridor or hoarseness of voice, which can mean there is any laryngeal or upper tracheal injury. There may be gurgling sound. एकदम धेरै secretionहरु छ ओरोफेरिङ्समा छ भने the gurgling sound can be present. And another common sound is snoring, which can denote either tongue fall, or if there is loss of pharyngeal tone, then snoring can be heard. These can help us to assess the inadequate airway, but along with that, the child may be cyanosed, saturation may not be maintained, there may be swelling in any part of the airway, there may be external signs of injury which may be compromising the airway, and the child may be having difficulty in breathing. There may be irregular chest movements, irregular air entry. This all should be looked upon and managed accordingly, which can be done by the following measures. हामीले दुईटा कुरा जहिले पनि सम्झिनु पर्छ। एयरवे म्यानेज गर्ने बित्तिकै म्यान्युभरमा दुईटा हुन्छ, एउटा हेड टिल्ट, चिन लिफ्ट गर्ने. The child should be kept in a sniffing position. यो चाहिँ if cervical spine injury is not suspected. अर्को हामीले jaw thrust गर्न सक्छौं, त्यो चाहिँ anterior placement of the tongue गर्नलाई to prevent tongue fall. यो दुईटा गरिहाल्ने. त्यसपछि along with that, unconscious child छ भने oral airway हाल्ने. हामीले conscious मा चाहिँ हाल्दैनौं, किन भन्दाखेरि यसले gagging अथवा gaggingहरु गराउन सक्छ, त्यही भएर हामीले conscious अथवा semi conscious मा राख्दैनौं. Nasal airway पनि we can try, which can be kept in both unconscious and semi conscious. यो बाहेक अरु अप्सन्स भनेको सुप्राग्लोटिक एयरवे डिभाइसेसहरु एलएमए हामीसँग पनि छ इआरमा, त्यो युज गर्न सक्छौं. इन्टुबेसन गर्न सकिन्छ. त्यसले नि भएन भने क्रिकोथाइरोटोमी र ट्र्याकियोस्टोमी आर अल्सो अप्सन्स फर एयरवे म्यानेजमेन्ट. So this is the ideal position the child should be kept. यसले चाहिँ धेरै नै फरक पार्छ. Many a times हाम्रो एयरवे ब्रिदिङ मेन्टेन नभइरहेको चाहिँ पोजिसन अफ द चाइल्ड नमिलेर पनि हुन्छ. सो हामीले प्र्याक्टिकली इआरमा के गर्न सक्छौं भने तीनटा कुरा गर्नु पर्यो. एउटा ग्ल्याबुलर चेनको प्लेन हरिजोन्टल हुनु पर्यो. Second, the neck should be wide and open. And third is the sternal notch and the external artery meatus should also be horizontal. For that, what we can do is we can place one towel
अथवा कुनै क्लोथलाई चाहिँ डिपेन्डिङ अन हाउ बिग द चाइल्ड इज, धेरै ठुलो बच्चा छ भने 4 फोल्ड गरेर राख्न सक्छौँ, यो चाहिँ टाउको मुनि नेक्स्टसम्ममा सोल्डर रोल बनाएर राख्ने। अलि सानो बच्चा छ भने चाहिँ 2 टाइम्स मात्रै फोल्ड गरेर राख्न सक्छौँ, र अर्को चाहिँ हेडरेस्ट छुट्टै राख्न सक्छौँ। त्यो हुँदाखेरि यो पोजिसनमा आउँछ, विच विल हेल्प अस इन मेन्टेनिङ द प्रपर एयरवे, adequate airway. And talking about the airway size, for oral airways, the size can be estimated by the distance between angle of the mouth and mandible, and whatever the distance is, accordingly we can place the oral airways. For children more than 8, it is placed as in adults, and in children less than 8 years, we can, under direct vision, we can directly put the concave side down using a tongue depressor. And if this is not sufficient, then we can go for tracheal intubation. In cases of nasal airway, we take the distance between the lateral side of the nose to the earlobes, and whatever is the biggest size that can fit through the nares, that nasal airway, that size is used. Now for intubation, we always pre-oxygenate the child with 100% oxygen. ER मा चाहिँ यसको लागि bag and mask नै गर्नु, नन इन्भेसिभ पोजिटिभ प्रेसर भेन्टिलेसनमा राखेर पनि यो गर्छौँ गर्न चाहिँ, बट इन आवर सिनारियो ER मा ब्याग एन्ड मास्कै गर्ने। साइज अफ द कफ्ड इटी ट्युबलाई हामीले फर्मुला युज गर्ने चाहिँ H/4 + 4 हो। न्युनेट्समा चाहिँ नर्मली हामीले टर्म युनिट्सहरूमा 3.5 to 4 युज गर्छौँ। हाम्रो ER मा नर्मली प्रेजेन्ट हुने न्युनेट्सहरू त्यही नै हुन्छ। अदर देन द्याट हामीले युज गर्ने फर्मुला चाहिँ H/4 + 4 हुन्छ। तर हामीसँग जहिले पनि 1 साइज बिगर एन्ड 1 साइज स्मलर 0.5 mm इन्टरनल डायमिटरको चाहिँ सँगै हुनुपर्छ। And the drugs that should be with us before an intubation is ketamine, succinylcholine, rocuronium, and nasal flush, along with other emergency drugs like atropine, adrenaline. If we use succinylcholine, then rapid sequence induction can be done within 60 seconds at a dose of 1 mg per kg, while for rocuronium, it can be done if we use a dose of 0.6, it can be done within 3 minutes. And if we use a dose of 1.2 mg per kg, then it can be done within 90 seconds. Between IV and IM. The next thing that we should have is a laryngoscope. Laryngoscope size नमिल्दाखेरि पनि intubation गर्न धेरै गाह्रो हुन्छ. So according to the size mentioned here, we should have the appropriate size for the child for intubation. So that is for airway. Now in breathing, we should always understand that breathing has two components. One is the ventilation and the other is the oxygenation. Both are two different aspects of breathing, and both are very important to be assessed. So general मा चाहिँ हामीले respiratory breathing लाई work of breathing increase छ कि छैन त्यो चाहिँ हामीले nasal flaring, accessory muscles increase छ, respiratory rate बढिरहेछ, any grunting त अझै respiratory failure तिरै गएको भन्ने बुझ्नुपर्छ हामीले। त्यस्तै हाइपोक्सेमियालाई चाहिँ हामीले साइनोसिस र अक्सिजन स्याचुरेसन हेर्ने हो। अरु secretions पनि is a very important cause for altered breathing, both oxygenation र ventilation मा affect गर्न सक्छ। अनि auscultation जहिले पनि गर्ने to check for the bilateral air entry, कहिलेकाहीँ pneumothorax हुन सक्छ। अघि मेन्सन गरे जस्तै एयरवेलाई पनि त्यसले ह्याम्पर गर्छ र भेन्टिलेसन र अक्सिजनेसनमा पनि त्यसले इफेक्ट गरिरहेको हुन्छ र सबै कारणले गर्दाखेरि मेन्टल स्ट्याटस चेन्ज नै भइरहेको हुन्छ, which may only be the presentation in cases of children, so that should always be kept in. So the pulse oximetry measures the oxygenation, and the capnography or PCO2 via the blood gas helps us to monitor the ventilation. The formula that I've kept here is the alveolar pressure. This is kept
to show that this only is get to provide an idea that हामीले कहिलेकाहीँ SpO2 नर्मल हुँदा हुँदै पनि बच्चा चाहिँ हाइपोभेन्टिलेट गरेर आउन सक्छ, डिस्ट्रेसमा हुन सक्छ। यो चाहिँ यो फर्मुलाबाट बताउन सकिन्छ। कहिलेकाहीँ FiO2 एकदम धेरै बढाउँदाखेरि, स्याचुरेसन मेन्टेन गराउँदाखेरि पार्शियल प्रेसर अफ अक्सिजन, एल्भियोलर अक्सिजन मेन्टेन भएर आउँछ, तर पार्शियल प्रेसर अफ कार्बन डाइअक्साइड चाहिँ बच्चा चाहिँ रेस्पिरेटरी एसिडोसिसमा हुन सक्छ। मैले त्यति मात्रै भन्न खोजेको, त्यसको डिटेलमा केही नजाने। त्यही भएर स्याचुरेसन ठिक छ भनेर हेर्दाखेरि बच्चाको भेन्टिलेसन ठिक छ चाहिँ हामीले भन्न मिल्दैन। त्यो कुरा चाहिँ एकदमै याद गर्नुपर्छ भनेर फोकस गर्न खोजेको यो फर्मुला राखेर चाहिँ। सो फर भेन्टिलेसन two things play a role: the tidal volume and the respiratory rate. So any problem in either of these two leads to decreased ventilation. So the abnormalities can be apnea and bradypnea, and due to hypoventilation there is hypercarbia. Normally when the alveolar ventilation is half normal, PCO2 doubles, and it may or may not result in hypoxemia as mentioned earlier. Causes can be from the brain to the muscles, like there can be depression of the respiratory center, any pathology in the spinal cord, medulla, respiratory muscles, even the neural junctions, and the thoracic cage as in trauma, or due to any airway obstruction, any obesity. So this should also be kept in mind. Now moving on to oxygenation. Oxygenation can also be divided into two parts. Hypoxemia is when there is decreased saturation in the blood, or there is decreased partial pressure of oxygen in the blood. But हामीलाई त्यो चाहिरहेको अक्सिजन लास्टमा गएर त टिस्युमै जाने हो। सो कहिलेकाहीँ pressure of oxygen in the tissues and cells, which is called tissue hypoxia. हामीले त्यसलाई पनि बचाउन खोज्ने हो। यसको चाहिँ अझै सर्कुलेसनमा यसको मोर इम्पोर्टेन्स छ। सर्कुलेसनमा केही ह्याम्पर भइरहेछ पनि, तर अक्सिजनेसन लङ्समा सँगसँगै टिस्युजमा पनि हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले याद गर्नुपर्छ। सो हाइपोक्सेमिया भनेको ब्लडमा पार्शियल प्रेसर अक्सिजन अथवा SpO2 कम हुँदाखेरि हुन सक्ने कारणहरू भनेको either due to hypoventilation itself, or due to diffusion impairment in the lungs, like in interstitial fibrosis or connective tissue disorder, or if there is ventilation perfusion inequality, like in parenchymal lung diseases, or shunting. यो चाहिँ pediatric age group मा congenital cardiac heart diseases हामीले यो हाइपोक्सेमिया चाहिँ अरु भन्दा अलिकति फरक हुन्छ भन्दा यसको म्यानेजमेन्ट पनि फरक हुन्छ। यसलाई चाहिँ हामीले धेरै नै अक्सिजन दिन खोज्ने कज अफ हाइपोक्सेमिया। अर्को टिस्यु हाइपोक्सिया भनेको चाहिँ टिस्युजमै जब अक्सिजन कम पुगिरहेछ, इट क्यान बी आइदर ड्यू टु हाइपोक्सिक हाइपोक्सिया which is related to pulmonary diseases, anemic hypoxia which can either be due to anemia or carbon monoxide poisoning, circulatory hypoxia like shock, decreased cardiac output, local obstruction of blood flow, र histotoxic hypoxia like in cyanide poisoning. सो हामीले अब ब्रिदिङको भेन्टिलेसन अक्सिजनेसनको कुरा त गर्यौं। ब्रिदिङमा हामीले कसरी सर हेर्ने भन्दाखेरि चेस्ट एक्सपोज or not, सिमेट्रिकल छ कि छैन, प्याराडक्सिकल चेस्ट मुभमेन्ट छ कि छैन, स्याचुरेसन कस्तो छ, अनि बच्चा साइनोस छ कि पेल छ कि, अब सिस्टमिक इफेक्ट्स अफ हाइपोक्सेमिया भन्नाले उसको मेन्टल स्ट्याटस कस्तो छ, भाइटल्स कस्तो छ, त्यसले गर्दाखेरि अरु अर्गन फेलियरहरु भएको छ कि छैन, यो सबै कुरा हेर्नु पर्यो। एनी साइन्स अफ एक्सटर्नल इन्जुरी, सर्जिकल इम्फाइसिमा छ कि छैन, अर्को चाहिँ हार्ट साउन्ड पनि सुन्नु पर्यो। आफ्टर दैट हामीले ब्रिदिङको लागि एउटा अक्सिजन सप्लिमेन्टेसन दिन सक्छौं, अर्को पोजिटिभ प्रेसर भेन्टिलेसन दिन सक्छौं। बच्चामा हामीले अब जसरी ठुलोमा बाइप्याप हाल्छौं, नर्मली रेस्पिरेटरी डिस्ट्रेसमा बच्चा छ भने चाहिँ वी प्रिफर टु स्टार्ट विथ सीप्याप, अनलेस अब उसलाई इन्टुबेसनै गर्नुपर्ने छैन, तर डिस्ट्रेसमा छ भने पीक एक्सपिरेटरी
सजिलो भइरहेको हुन्छ त्यही भएर हामीले CPAP चाहिँ सुरु गर्न सकिहाल्छौँ which really helps in breathing and ventilation अब त्यसले भएन भने ब्याग एन्ड मास्क भेन्टिलेसन र त्यसले पनि भएन भने मेकानिकल भेन्टिलेसनै गर्नुपर्ने हुन्छ सो अब हामीले कति गर्ने भन्दाखेरि बच्चालाई each rescue breath should be delivered over 1 second सुरुमा त्यसमा हामीले चाहिँ चेस्ट राइज भएको छ कि छैन मेन मोस्ट इम्पोर्टेन्ट हुने भनेको it should result in adequate chest rise यो नर्मली हामीले 60 हार्ट रेट चाहिँ 60 भन्दा कम छ भने we should त्यसपछि give one breath every 2 to 3 seconds so 20 to 30 breaths per minute चाहिँ बच्चाले पाउनु पर्यो अनि chest compression चाहिएको छ भने चाहिँ it differs on how many rescuers there are if there is a single rescuer then 2 breaths per 30 compression is to be given but if there are 2 rescuers one should do bag and mask and one should do compression bag त्यसको रेशियो चाहिँ 2 breaths per 15 compressions हुनुपर्छ र यहाँ फोर्थ पिक्चरमा देखा जस्तै 2 रेस्क्युअर्स छ भने चाहिँ हामीले इन्सर्कल गरेर थम्बले कम्प्रेसन दिन्छ सिंगल रेस्क्युअर छ भने चाहिँ 2 फिंगर ब्याग एन्ड मास्क गर्दै अनि 2 फिंगर युज गरेर कम्प्रेसन दिने now that was about breathing now moving on to circulation हामीले ER मा बिर्सिन नहुने ER मा मात्रै हैन कुनै पनि क्रिटिकल चाइल्ड कुनै पनि चाइल्डमा हामीले 5 वटा बिर्सिन नहुने पोइन्ट्स भनेको मेन्टल स्ट्याटस युरिन आउटपुट क्यापिलरी रिफिल हार्ट रेट र ब्लड प्रेसर हो किनभने यसले यो दिस आर द नन इन्भेसिभ मोस्ट इजी एन्ड इम्पोर्टेन्ट tools that we can use for hemodynamic monitoring in not only children but any patient we see र त्यो बाहेक हामीले इन्भेसिभमा गर्न सक्ने भनेको सेन्ट्रल भेनस प्रेसर हेर्न सक्छौं त्यो नहेरे पनि हामीले ER मा गरिराखेकै छौं USC बाट पनि IVC को कोल्याप्सिबिलिटी हेरेर पनि एउटा हाइपोभोलेमिक छ कि सर्कुलेसन कस्तो एउटा आइडिया लिन सक्छौं त्यो बाहेक इन ICU सेटअपमा इन्भेसिभ आर्टेरियल प्रेसर मोनिटरिङ arterial blood gas which can also be done in the ER along with that cardiac output हेर्नलाई अरु इन्भेसिभ प्रोसिडियर्स छ क्यापिलरी आर्टरी क्याथेटरहरु यिनीहरु चाहिँ मैले पनि अब देख्न त देखाएको छैन तर थ्योरेटिकली यिनीहरु पनि हुन्छ अर्को टिस्यु अक्सिजनेसन पनि is also a very important part we should monitor for hemodynamic monitoring हामीले practically यसमा चाहिँ blood gas blood lactate हेर्न सक्छौं त्यो बाहेक mixed venous saturation पनि हेर्न सकिन्छ which gives an idea on how much saturation of the venous blood is present on त्यसबाट चाहिँ हामीले टिस्युजहरुले कतिको अक्सिजन एक्सट्र्याक्ट गरिरहेछ छैन अनि टिस्युजहरुको स्टेट के छ भन्ने एउटा आइडिया दिन्छ यो पनि बुझ्नलाई हो यो we can discuss this in other classes but these are the parameters that can be done for hemodynamic monitoring so the blood pressure for a child हामीले एकदम सिम्पली बुझ्दाखेरि 5th percentile भन्दा कम छ भने the child is hypotensive so त्यो कसरी निकाल्ने भन्दा 40 mmHg plus 2 into age of the child in years गर्यो भने 5th percentile निस्किन्छ so below that BP we can call the child hypotensive अनि म्याप हेर्नलाई चाहिँ म्यापबाट पनि हामीले हाइपोटेन्सन भन्न सक्छौं that is done by 40 plus 1.5 into age of years त्यो भन्दा कम छ भने पनि हाइपोटेन्सन मान्न सक्छौं र 30% blood volume loss हुनु जेलसम्म पनि children can have normal BP so BP लाई चाहिँ हामीले पहिले पनि आफ्नो फर्स्ट प्रायोरिटी नदिने टु एड्रेस अब शक छ कि भनेर शंका गर्दाखेरि चाहिँ त्यो 5 वटा जुन नन इन्भेसिभ मोनिटरिङको 5 वटा पोइन्ट छ त्यसमा चाहिँ यसलाई लास्टमा मान्ने बाँकीको 4टा हेर्ने त्यो 4टा फिचर्सहरु छ भने चाहिँ कम्पन्सेटेड शकमा बच्चा भइरा हुन सक्छ त्यसलाई पनि हामीले शक जसरी नै म्यानेज गर्नुपर्छ सो हामीले सर्कुलेसनमा सर हेर्नु पर्दाखेरि 5 to seconds मा हामीले पल्स हेरिसक्ने न्यूनेटमा ब्रेकियल पल्स हेर्ने र इन्फेन्ट्स चाइल्डहरुमा क्यारोटिड र फेमरल पल्स हेर्ने त्यसपछि साइन्स अफ पोर परफ्युजन
अघि मेन्सन गरेको 5 वटा पोइन्ट त्यो सँगै कोल्ड एक्सट्रिमिटिज विक पल्स छ कि छैन अनि स्किन चेन्जेस छ कि छैन यो सँगै एउटा न्युनेटमा हामीले थप हेर्न सक्ने भने चाहिँ सकमा हुँदाखेरि बच्चाहरूको न्युनेटहरूको प्राय टेम्परेचर डिफरेन्स अफ मोर देन 3 seconds हुन्छ which is actually a feature of septic shock in neonates, so this can also be checked. And accordingly, if we think that the child is if we know that the child is in shock, then management of shock is also to be started then. So this is the guideline of National Pediatric Society of Nepal. Nepal management. The management of septic shock and other shock is not much different than in 1 to 2 points, which I'll be telling when it comes. So for any case of shock, we start by recognizing it within 0 to bag and mask ventilation if required, and intubation immediately. Along with that, we check for other signs of decreased perfusion or fluid overload. बच्चा चाहिँ fluid overload पनि हेर्नु एकदम जरुरी हुन्छ किनभने त्यसले गर्दाखेरि पनि बच्चा CCF मा गएर आउन सक्छ, shock को presentation त्यही भएर भइरा हुन सक्छ. So सुरुमा हामीले CCF छैन, fluid overload rule out गर्यौं भने चाहिँ we attempt IV access for three times. त्यो भएन भने चाहिँ intraosseous हालिहाल्ने. त्यो बेला चाहिँ blood samples हरु सबै लिने र फ्लुइड दिइहाल्ने. अब नर्मोटेन्सिभ छ भने we can start with maintenance fluid, otherwise चाहिँ हामीले बोलस दिने. बोलस हामीले 2 चोटीसम्म दिन मिल्छ. न्युनेट्समा हामीले 10 ml per kg ले दिन्छौं अनि चिल्ड्रेनमा चाहिँ 20 ml per kg ले दिन्छौं. त्यो दिनुको कारण पनि त्यही एकैचोटी 20 नदिनुको कारण पनि फ्लुइड ओभरलोड नहोस् भनेर हो. दिस इज गिभन ओभर 15 to 30 minutes. त्यो सँगै हामीले GRBS पनि हेरिहाल्नु पर्यो र हाइपोटेन्सिभ विथ प्यालर छ. अब हेमोग्लोबिन त्यतिखेरै आउँदैन, हाइपोटेन्सिभ विथ प्यालर छ भने हामीले ब्लड एरेन्ज गरेर PRBC at the rate of 10 ml per kg पनि दिन सक्छौं. अब आफ्टर असेसिङ आफ्टर 30 minutes यो सबै गरेर shock रिजल्भ हो, हार्ट रेट ठीक छ, क्यापिलरी रिफिल टाइम नर्मल छ, नर्मल ब्लड प्रेसर छ, युरिन आउटपुट सबै ठिकै छ भने shock रिजल्भ हुन्छ. shock रिजल्भ भएको छैन भने चाहिँ PICU नै चाहिन्छ. र shock रिजल्भ भएको छैन भन्दा नि दुईटा कुरा हुन सक्छ. एउटा shock नै हुन सक्छ, एउटा फ्लुइड ओभरलोड पनि हुन सक्छ. फ्लुइड ओभरलोडलाई हामीले हेपाटोमेगाली, कार्डियक ग्यालोप, पल्मोनरी इडिमा, रिल्सहरु छ कि छैन, क्रेपिटेशन्सहरु त्यो सबै चेक गर्ने. र विदिन 30 minutes हरु सुरु गरिसक्ने भनेर that is what has been advised to us. So inotrope choose गर्ने बेला चाहिँ we have to differentiate whether it is cold shock or warm shock. Neonates it is completely different. Neonates we start dopamine, but in cases of our inotrope of choice will be epinephrine, and in warm shock it will be norepinephrine. दुईटा छुट्याउनलाई चाहिँ cold shock मा normally weak pulse हुन्छ, cool extremities हुन्छ, delayed capillary refill time हुन्छ, and a low pulse pressure हुन्छ, less than 20 mm of Hg. While in warm shock bounding pulse हुन्छ, capillary refill time चाहिँ just 1-2 seconds मात्रै हुन्छ, and there is a wide pulse pressure. त्यस्तोमा चाहिँ हामीले नोरेपिनेफ्रिन सुरु गर्ने. केही गरी दुईटै पाइएन भने we can start dopamine. र we go up to a dose of 0.3 mcg per kg per minute मा पनि shock resolve भएन भने चाहिँ we add another inotrope, and अर्को inotrope add गरेको dose 0.3 mcg per kg per minute हुँदाखेरि पनि shock resolve भएको छैन भने चाहिँ we add hydrocortisone at a dose of 1 to 2 mg per kg. Administration of IV calcium at any time if low serum calcium is present. Thank you.